आज हामी क्रिएट खोल्छौँ ट्रिप्स एन्ड ट्रिक्स युज गरेर जो तपाईँहरूले भिडियोमा हेर्नु हुँदै होला युट्युबको चारैतिर अब त्यो साँच्ची हो कि होइन भनेर आज थाहा पाउँछौँ। अब खोल्ने चाहिँ हामी अब कुपनहरू लिएर हो। हेर्नुहोस् मसँग छ अहिले 10वटा सप्लाई क्रेड छ अनि 6वटा क्लासिक क्रेड जो छ 30वटा प्रिमियम क्रेड छ। अनि एज अ गेस्ट मैले आज आफ्नो भाइलाई बोलाएको छु अनि अब आज हामी खोल्छौँ क्रेड। अब स्किप गर्ने कि नगर्ने भन्ने कुरा हो। अब मेरो साथीको भिपिएन लगाउने फर्स्ट ट्रिक भनेको हाम्रो भिपिएन लगाएर खोल्ने। मैले भिपिएन कनेक्ट गरिसकेँ हेर्नुहोस् इन्डियाको भिपिएन हो। अनि मेरो साथीको होइन मेरो भाइको साथीले लिजेन्डरी स्किन पाए अरे योमा क्लासिक रेटमा। अब हामी पनि हेरौँ पाइन्छ कि, चान्स त देखाइरहेछ। अनि त्यसपछि सप्लाई क्रेट पहिला सप्लाई क्रेट खोलौँ किनकि अब ओपन 10 गरौँ। योमा चाहिँ यो एक एक गरी नखोल्नु भन्दा एक एक गरी पनि खोल्छौँ हामी, त्यो ट्रिक्स पनि छ हामीसँग। पहिला चाहिँ अब यो सप्लाई क्रेट खोलौँ। मलाई यसमा यो ड्रेस यो या यो टाइम बिनावाला यो वाला सो पाइदिए त कस्तो खुसी लाग्छ, कस्तो दामी छ। पब्जी हो, फ्रीको कुरा त कहिले दिँदैन। अब यो ट्राई गर्छौँ। अब यो स्किप भन्ने कुरा चाहिँ अलरेडी भएको छैन होला। स्किप चाहिँ यहीमा नगरौँ, ओपन 10 गर्छु अब हामी। र सप्लाई क्रेट ओपन 10 हियर वी गो। स्किप चाहिँ नगर्ने। मोबाइल चाहिँ यस्तै ल्याग हुन्छ रेकर्डिङमा। केही परिज केही परेन सब पर्यो तर टाइम बिना होला। टाइम वाला हे तेरिका। तर केही छैन, 1-2 दिनको लागि भए पनि लगाएरै बसौँ, मलाई दामी लाग्छ। यो छ हामी यो हाम्रो ड्रेसअप अब अहिलेको लागि दामी छ हेर। तर टाइम वाला हो, दुखी छु ल। केही छैन, यो हाम्रो भिपिएन लगाएर चाहिँ यस्तो आउँदो रहेछ ओपन 10 मा। अब हामी क्लासिक क्रेड खोल्छौँ। भिपिएन लगाएरै नै खोल्छौँ क्लासिक क्रेड त, किनकि त्यसमा त्यसको साथ मेरो भाइको साथीको लिजेन्डरी स्किन पर्यो अरे नि त। अनि हामीसँग कतिवटा 6वटा छ। 6वटामा अब 5सम्म चाहिँ स्किप नगरौँ, 5औँमा स्किप गरेर खोल्ला। किनकि अब प्रिमियम ग्रेडमा हामी पहिलो स्किप गर्छौँ, त्यो पनि ट्रिक्स छ अरे एउटा। अब थाहै छ क्लासिक ग्रेडमा त कति लाख मान्छे खर्च गरेर त पाउँदैन। अब ग्लेसियरको सपना त अब हामीले देख्नु कहाँ हो। पैसा खर्च गरेर त मान्छे पाउँदैन। जे दिए पनि खुसी नै हुनेछु, तर राम्रो दियोस् ल। हामी अब जाँदैछौँ, हियर वी गो। आने दो सिल्भर फ्रेगमेन्ट दामी खतरा। मलाई सिल्भर फ्रेगमेन्ट त धेरै चाहिएको थियो, धेरै 199 मात्र छ। अर्को ल एउटा अर्को अब खोल्छौँ। एकै खतरा दे, खतरा। केही राम्रो दियोस्। टोपी पब्जी र सबलाई टोपी लगाएर बसेको छ। अगेन हेर्दैन केही। गुड, भेरी गुड। यस्तै दिनुपर्छ। 3टा के नै दिने हो 3टा। लो बाट नहुनको जाला छ हे तेरिका। हे तेरी ठिकै छ। एक अर्को देन यिनीहरू चान्स त खालि देखाउनलाई लाग्या जस्तो छ यार। ल कमन। अब स्किप गर्नु पर्यो। हामीले स्किप गरेर एकचोटि खोलौँ, त्यसपछि हामी भिपिएन डिस्कनेक्ट गर्छौँ। किनकि प्रिमियम ग्रेडमा मलाई भिपिएन चाहिएन। देखिसकेँ मैले हालत। गुड, खतरा, दामी। भिपिएन डिस्कनेक्ट गरेर आउँछु म, एकछिन रोक्नु हजुरहरू। अब तपाईँले देख्नुभयो सब क्रेटहरू ध्वस्तै भइसक्यो हाम्रो। अब बचेको हाम्रो प्रिमियम क्रेड छ। प्रिमियम क्रेडमा हाम्रो कतिवटा छ भन्दाखेरि 30वटा छ।
तेस्रोमा 3टा ग्यारेन्टेड रिवार्ड थाहा छ अब के राम्रो दिन्छ कि भन्ने आशा। अरे यसमा दिएको भनेको यो हो जो के काम छैन। अनि एउटा चाहिँ यहाँ दिएको छ के हो त्यो बाथटबमा नुहाउने लुगा भनौँ। मसँग दुइटै कलरको रहेछ व्हाइट र डार्क एप्लिक र ठिक छ। अहिले चाहिँ हामी यही लगाउँ टाइमवाला दिएछ। ल प्रिमियम क्रेट 1 by 1 प्रिमियम क्रेट 1 by 1 खोल्नु पर्यो। मेरो भाइ खोल्दै त पहिला हेरौँ त एकपल्ट। तेरो तेरो कसरी हेर्ने त्यहीमा अब यसमा स्किप छ कि एकछिन हेरौँ त खै। ल स्किप छ हाम्रो ग्लेसियर डे नत्र। ल हेरौँ के पर्दो रहेछ उसको चाहिँ। के दियो के दियो के दियो के दियो के दियो सिल्भर फ्रेगमेन्ट दियो दामी दामी। प्रिमियम क्रेट 1 by 1 यो ट्रिक हो हाम्रो एउटा अर्को युट्युबमा धेरै ठाउँ देखाएको थिएँ मैले। 1 by 1 खोलेपछि हाम्रो खतरा खतरा स्किन युएजेडको त्यो दिँदैछ। अब हामी जाँदैछौँ 1 by 1 गर्न। ल हेयर वी गो स्किप गरेर सिल्भर फ्रेगमेन्ट गुड। अब अझ अगेन सिल्भर फ्रेगमेन्ट। अब स्किप काटेर के दिँदै छैन यार डर लाग्यो। त्यो ट्रिप चाहिँ बेकार रहेछ जस्तो लागिरहेको छ मलाई चाहिँ किनकि अब VPN चाहिँ अहिले हटाइसक्यौँ हामीले। अब 1 by 1 खोल्दैछौँ अझ इमोट गर्न दिउँ खुसी हो। ल अब हामी अझ 1 स्किप नगरिकन डब्बा गिर्ने दो भाइ। यति किन फर अब अगेन दे त केही दे त दे यार प्लिज दे केही त दे यार। सर्ट स्किप। अब स्किप गरेर हामी खोल्छौँ अझ। स्किप त गर्दैन स्किप बिना। अरे मैं आसमान की ऊंचाइयों पर ल एउटा सेट चाहिँ पक्कै पुरा भयो त्यो जुन सेट भए पनि। अझ अगेन देत के देत यार युट्युबको भिडियोमा त कति धेरै दिएको थियो यार यिनीहरूलाई। ल हाम्रो अर्को ड्रेस पनि पुरा हुँदैछ अरू केही बाँकी। आइ डब्बा छिटो छिटो ए दे यार ए तेरी सिल्भर फ्रेगमेन्ट कति भयो हामीसँग अहिले त क्लोज हो। ल हाम्रो 8वटा क्रेट खोलेछौँ 2 क्रेट हाम्रो ग्यारेन्टेड रिवार्ड बाँकी। ग्यारेन्टेडमा थाहै छ के दिन्छ कि यो दिन्छ कि यो दिन्छ त्यही नि हेरौँ। डब्बा आइज डब्बा के वाउ स्टिकर यो कहाँ हालौँ म कहाँ। ल अब ग्यारेन्टेड रिवार्ड दे त के राम्रो ए दे त ग्यारेन्टी थाहै छ कि किटी दिने कि त अर्नामेन्ट दिन्छ होला। अर्नामेन्ट दियो स्क्रिनसट लिनु पर्यो यसको चाहिँ। एन्बुयन म्याजिस्ट्रेट अर्नामेन्ट इङ्ग्लिस कमजोर छ थोडा। हजुरहरूलाई चाहिँ के दियो अब कमेन्टमा भन्नु होला। मलाई चाहिँ यही दिएछ यो मेरो स्क्रिनसट भयो कि नै भयो रहेछ ग्यारेन्टेड रिवार्ड ओके सेन्ड। अनि यो चाहिँ पठाउनु पर्छ है साथीहरूलाई चाहिँ गिफ्ट दिदिने हो। अब हाम्रो 10वटा भइसक्यो अब 20 बाँकी छ अझ। दे यो यिनीहरू के सजाउनलाई राखियो उहाँ देखाउने मात्र हो हामीलाई दर्शन पाउनलाई। ओपन कमन स्किप चाहिँ अब हामी 3 चोटि गर्छौँ। यो वान्टेड त म हुँदै होइन। अगेन लास्ट टाइम हो अब स्किप अहिले नगर्नु होला हेर्नु साथीहरू बेकार स्किप गर्नु भने। ल 16 बाँकी यो कति महिनादेखि बचाएको क्रेट त बेकार जाने भयो नि त। डब्बा खसाला भाइ डब्बा खसाला। यसमा 3 प्यारासुट किन छ भने स्किन एउटाको पनि दिँदैन। सिल्भर फ्रेगमेन्ट वाउ नाइस
यो आरपी बढेर पनि काम छैन, रोयल पास किन छैन? लिडर एकछिन लिडर पाउनु पहिला। मैले यो काट्नु पर्ने अब यहाँनिर। अब हामी यस्तो गर्छौँ भने यो चेन्ज गर्छौँ भने अब हामी सर्भर चेन्ज गरेर ट्राई गरौँ ल। सर्भर चेन्ज गरेर ट्राई युरोप हेरौँ। युरोपमा धेरै जस्तोलाई दिन्छ अरे सेभ। युरोपमा ट्राई गरौँ अब के मिल्दो रहेछ हामीलाई। ए भाइ ए युरोपको मान्छे कति लक्की छन् अब। कमन कमन युरोप, म घुम्न आउला यार युरोप, केही त गर। हाय हाय दुःख लाग्छ दुःख। मलाई यस्तो रिस उठ्छ कि युरोप युरोप युरोपमा छैन। युरोप र मस्को एउटै हो। आफ्नै आफ्नै कन्टिनेन्टमा रमाउने हो। यसलाई म क्लासिकमा चेन्ज गरौँ केही हुन्छ कि? यो ठिक छ। लेट्स गो गाइस, कमन कमन प्रिमियम क्रेट। 3 चोटि बाँकी छ। 3 चोटि बाँकी भएपछि हाम्रो 20 वटा हुन्छ। मेरो यति महिनाको मेहनत केही त गर। Oh my god! Wow! वाउ छैन। एक बाँकी ग्यारेन्टेड रिवार्ड के दिने हो? एकछिन एकछिन रिल्याक्स रिल्याक्स। के दिन्छ के दिन्छ? एकेएम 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 एकेएम। ल मलाई 20 मा त यो मिलेछ। अब हजुरहरूलाई के मिल्यो त्यो पनि भनिदिनु होला। 20 मा कसैलाई एकेएम मिलेको हुनसक्छ, कसैलाई युएजेडको स्किन पनि मिलेको हुनसक्छ। ल अब हामी अब 10 क्रेट बाँकी छ। 10 क्रेटमा यो ड्रेसको सपना चाहिँ अब सपना नै रह्यो। हेर्नुहोस् केही अरू देला भन्ने आशा। यस्तो केही त दे यार। 10 क्रेट छ अब। 10 क्रेट कमन। 10 क्रेट चाहिँ आरामले अब पब्जी भगवान भरोसा। किटी सेट दामी। यो पनि चाहिएको थियो मलाई। यो यही बाँकी थियो मेरो जिन्दगीमा। अगेन केही त दे यार, केही त दे। ए 30 खोल्या छु कति पछि, महिना पछि 30 खोल्या थिएँ यार। यो चाहिँ डान्स गर्न आएको छु कि पाउने होइन भने। अझ 8 बाँकी। आइज आइज फ्लेयर फलारे गर्न। आइज फलारे गर्न। सिल्भर फ्रेगमेन्ट किन दिल्ला हो? सिल्भर फ्रेगमेन्ट किन हो बाबा? सिल्भर फ्रेगमेन्ट 600 कति भइसक्यो मेरो। अब यसको पनि क्रिएट किन्नुपर्छ। अब पहिला म एस पुग्न ट्राई गर्छु अनि त्यहाँबाट सिल्भर फ्रेगमेन्ट दिन्छ। अझ पछि केही समयपछि 30 क्रिएट बनाएर अझ भेटौँला 30 क्रिएट बनाएर। अब पहिला चाहिँ आज यो बसेको चाहिँ 8 क्रिएट खोलिदिउँ। 7 क्रिएट बाँकी छ अब। ल हामीलाई चाहिँ के मिलिसक्यो? किटी सेट मिलेको छ एउटा, अनि हामीलाई अर्नामेन्ट मिलिसक्यो, अनि हाम्रो पेनको स्किन मिलिसकेको छ। ल वान्स ओपन वान्स। यो ट्रिक थियो अरे नि त। यो ट्रिक मेरो लागि केही काम लागिरहेको छैन। यदि 30 मा युएजेडको स्किन आएन भने त बेकार। दोस्तै हो मार्क्स छ। आजकल मार्क्सको धेरै अहमियत छ। तेरी स्टिकर किन हो? अझ यो रोयल पास हेर। रोयल पास चाहिँ बडा उ छ। बरु सिल्भरमा 100 दे यार स्टिकर दिनु भन्दा त। ल हाम्रो युएजेड हेर न दामी हेर न दामी। हाय 5 क्रेट 5 दिदे। 5 मा त केही दे। बेस सिल्भर फ्रेगमेन्ट। गेम रिस्टार्ट गरेर आउँछु म पहिला। अब
सो मैले रिस्टार्ट गरिसकेँ आफ्नो गेम। धेरै नै सिल्भर फ्रेगमेन्ट दिइसकेको थियो। अब एकचोटि अझ कति 4 कति क्रेट बाँकी छ हेर्नुहोस्। प्रिमियम क्रेट। नाच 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 बसन्ती नाच। A game open. Come on guys, come on. दिदे जुत्ता। कसको मुखमा हान्नु यो जुत्तामा? 3टा क्रेट छ। कति महिनाको मेहनत हो यार। आजा छिटो। सिल्भर फ्रेगमेन्ट। सिल्भर 2 बाँकी छ अब। AKM एम्बियन मैगी रिस्ट्रेड AKM देना यार। AKM एरोप्लेन 2टा। ल 2टा। कम अन। जुत्ता। अब स्किप गर्ने एउटै क्रेट हो लास्ट 30 ग्यारेन्टेड रिवार्ड छ। के छ? प्लेन। आफ्नो आरपी कहिले नहुने प्लेन देखाउँछ यार। Dada, why? Why, Dada, why? This is business. This is my sweat. I know, but I did business. Shut up! र मलाई चाहिँ प्लेन दिएछ। हजुरलाई चाहिँ के मिलेको थियो भनेर यसो कमेन्टमा भनिदिनु होला। अनि भिडियो यही हो जिन्दगानी। जबसम्म युसी खर्च गर्नु हुँदैन तपाईलाई केही पनि दिँदैन। यो चाहिँ बुझिराख्नुहोस्। अनि अब के मिल्यो हामीलाई आज भन्दाखेरि एउटा यो किट्टी सेट छ। पहिला म यो हटाउँ। यो 2टा यो मिल्यो, एउटा यो मिलेछ। अनि हामीलाई यता प्लेनमा चाहिँ यो मिलेछ। दामी नै छ प्लेन। अनि हामीलाई चाहिँ प्यानको स्किन मिलेछ। मलाई प्यानको स्किन चाहिएकै थिएन प्यानको स्किन त। ठिकै छ। अनि त्यसपछि अब लुगामा जाउँ एकचोटि। लुगामा तल चाहिँ अब यो दिएछ अनि यो दिएछ। जुत्ता त तपाईँलाई थाहै छ। त्यो जुत्ता मसँग पहिल्यैदेखिको थियो। 3 जोड भइसक्यो जुत्ता त। यसलाई पहिले डिसमेन्टल गर्नुपर्छ। अनि अब म चाहिँ अब यही लगाउँ अहिलेको लागि। किट्टी सेट लगाउन। किट्टी सेट दिएछ। टाउकोमा यो दिएको थिएन, यो दिएको थियो। अनि हाम्रो मुखमा चाहिँ मास्क दिएको थियो होला। मास्क यो मास्क हो जो कि टाइमको लागि। यो चाहिँ हाम्रो उसबाट सप्लाई क्रेटबाट हो। यो मास्क दिएको थियो। यसलाई अब डिसमेन्टलमा धेरै कुरा छ। ओइ होइ। सिलेक्ट अल। 164 चाहिँ हाम्रो बीपी मिल्यो। सरी सिल्भर फ्रेगमेन्ट मिल्यो। अनि यता के हो भन्दाखेरि यता के दिएछ? के देखाइरा हो? यता पेन्ट स्टिकरहरु। ठिकै छ। स्टिकर त हामीलाई कहिले जरुरत पर्ने हैन। केमा भो गर्नु। अनि हामीलाई यो के हो? अर्नामेन्ट। अर्नामेन्ट चाहिँ दामी दिएको छ हामीलाई। अर्नामेन्ट लगाएको त देखौँ। अर्नामेन्ट चाहिँ दामी छ। ल अहिलेको लागि हाम्रो टाइम वाला ब्याग। टाइम वाला दिएको इस्तेमाल गर्नुपर्छ कहिलेकाहीँ। दामी छ। ल यति हो हाम्रो आजको हाम्रो क्रेटमा यही हो मिलेको। अब सिल्भर फ्रेगमेन्ट मेरो कति भइसक्यो भन्दाखेरि 600 कति बोक्या हो। 800 पुगिसक्यो हाम्रो सिल्भर फ्रेगमेन्ट। अनि अब क्राउनको अर्को सिजनमा दिन्छ होला। अझै 30 क्रेट गरेर हामी अझ भेटौँला छिटै। आजको लागि चाहिँ हाम्रो यति नै हो। भिडियो मन परेमा लाइक गरिदिनु होला। साथीहरूलाई सब्स्क्राइब गर्ने पनि भनिदिनु होला। हजुर पनि सब्स्क्राइब गर्नु होला। अनि शेयर गर्नु होला। सबैलाई भन्नु होला। इट्स मी म्यासेज गर्नु फ्रम नेपाल। See you guys.